सगरमाथा टेलिभिजन, तपाईको तेस्रो आँखा। Coming up, next question. इस होममै छ स्पेन जाने कनेक्सन। ह्याप्पी पर्वको ह्याप्पी कनेक्सन। निजी क्षेत्रबाट सञ्चालित नेपालको पहिलो आयुर्वेदिक हस्पिटल ओम धन्वन्तरी आयुर्वेद हस्पिटल। आयुर्वेद सँगै आधुनिक जीवनशैली र प्रविधि। धुम्बाराही रिङ रोड, काठमाडौँ। डिसोमको किफायती स्टुडेन्ट अनलाइन क्लास प्याकेज आजै जोडौँ र प्रभावकारी अध्ययन गरौँ। सेल्फ क्वारेन्टाइनका नियम। पर्याप्त भेन्टिलेसन भएको कोठामा एक्लै बस्ने। यो सम्भव नभए छुट्टै ओछ्यानमा सुतिरहेको अर्को व्यक्तिसँग कम्तीमा 1 मिटर दूरी राख्ने। छुट्टै बाथरुम र शौचालयको प्रयोग गर्ने। यदि यो सम्भव नभएमा प्रयोग गरेपछि बाथरुम र शौचालय आफै सफा गर्ने। आफू बस्ने कोठा आफै सफा गर्ने। घरभित्र साझा रूपमा प्रयोग हुने ठाउँहरू जस्तै भान्सा शौचालयमा आवत जावतलाई सीमित गर्ने। स्वास्थ्य संस्था जान बाहेक अन्य कामको लागि घर बाहिर ननिस्कने। काममा, विद्यालयमा वा सार्वजनिक क्षेत्रमा नजाने र सार्वजनिक यातायातको प्रयोग नगर्ने। नियमित रूपमा आफ्नो हात साबुन पानीले मिची 20 सेकेन्डसम्म धुने वा हात सफा राख्न अल्कोहल युक्त ह्यान्ड सेनिटाइजर प्रयोग गर्ने। हात नधोई आँखा, नाक र मुख छुनबाट जोगिने। प्रयोग गर्ने गिलास, कप, खाना प्रयोग गर्ने भाँडा, तौलिया र रुमाल, ओछ्यान वा अन्य सामान घरका अन्य व्यक्तिसँग साझा प्रयोग नगर्ने। प्रयोग गरेपछि यी सामान साबुन पानीले राम्रोसँग सफा गर्ने। अन्य व्यक्तिसँगको प्रत्यक्ष सम्पर्कलाई कम गर्न सक्दो प्रयास गर्ने। आज यही अटुट सम्बन्धको लागि आफ्नै बगानको ताजा चिया टोक्ला चिया। खोक्न फेरि सुरु भयो है। चुरोट छोड्नु भनेको मान्नुहुन्न? खासै खोकी छैन। थाहा छ, चुरोट खैनी जस्ता सुर्तीजन्य पदार्थ सेवन गर्नेहरूलाई कोरोना संक्रमण भएमा गम्भीर लक्षण देखिने र जटिलता समेत हुन्छ। थाहा छ, तिमीले पनि अनेक कुरा थाहा पाउँछौ। हो त, सुर्तीजन्य पदार्थले फोक्सोमा पहिले नै क्षति पुगिसकेको हुन्छ, अनि कोरोना संक्रमण भयो भने झन् क्षति पुर्याउँछ। अनि अरू? फेरि चुरोट सुर्ती हुक्का खाँदा हातका औँलाले ओठ, मुख र नाकमा छुने, अझ एक अर्का बीच साटासाट गरी खानेहरूमा त कोरोना सर्ने जोखिम झन् बढी हुन्छ। हो र? नयाँ तर निकै महत्त्वपूर्ण कुरा भन्यौ तिमीले। अबदेखि म कुनै पनि किसिमको सुर्तीजन्य पदार्थ खाँदै खान्न। सुर्तीजन्य पदार्थको सेवन गर्नेहरूमा कोभिड-19 को संक्रमणको गम्भीर लक्षणदेखि जटिलता समेत हुन्छ। त्यसैले सुर्तीजन्य पदार्थ कहिल्यै सेवन नगरौं। कोभिड-19 बाट बचौं र बचाऊ। अब एउटा वाइवाई कोरियन फ्युजन किन्दा एउटा वाइवाई क्लासिक पाउनुहोस् सित्तैमा। राष्ट्रिय जनगणनाको प्रारम्भिक तथ्याङ्कको सांसदहरूद्वारा आलोचना। तथ्यपरक नभएको जिकिर पुनर्गणना गर्न माग। नेपालको दार्चुला र भारतको धारचुला जोड्ने महाकाली नदीको पुल बनाउन नेपाल र भारत बीच सम्झौता। दुवै मुलुकको सहकार्यमा निर्माण हुने। फेरि बढ्यो पेट्रोलियम पदार्थको मूल्य। अन्तर्राष्ट्रिय बजारमा मूल्य वृद्धि हुँदा नेपालमा पनि मूल्य समायोजन गर्नु परेको निगमको भनाई। अब पेट्रोल प्रति लिटर 142 रुपैयाँ पर्ने। विश्वभर कोरोना निको हुनेको संख्या 30 करोड नाग्यो।
र नेपाल र मरिसस विरुद्धको दोस्रो मैत्रीपूर्ण खेल नेपालले जित्यो। मरिसस 1-0 गोल अन्तरले पराजित। शिवम सिमेन्ट, भरोसा अटुट सम्बन्धको। खिया नलाग्ने, वर्षौं टिक्ने पञ्चकन्या ग्रुपको स्टेनलेस स्टिल वाटर ट्याङ्क प्रयोग गरौँ। गुणस्तरको हरेक बाचा पूरा गर्दै जगदम्बा अल्ट्रा प्रिमियम ओपीसी सिमेन्ट अब 43 र 53 ग्रेडमा नेपालको अनुभवी ओपीसी सिमेन्ट। जगदम्बा अल्ट्रा प्रिमियम ओपीसी सिमेन्ट। राम्रो छड कुन छ होला? उच्चतम लचकताका साथै असीम भारवहन क्षमता भएको अम्बे स्टिल जतिको भरपर्दो अरू कुनै स्टिल छैन। अम्बे स्टिल जे भन्छ दिगो भन्छ। 53 ग्रेडको सर्वोत्तम सिमेन्ट अपग्रेडेड स्ट्रेन्थका साथ, जसले हुन्छ निर्माण अझ धेरै बलियो। सर्वोत्तम सिमेन्ट, सर्वोत्तम मजबुती। 53 ग्रेडको सर्वोत्तम सिमेन्ट अपग्रेडेड स्ट्रेन्थका साथ, जसले हुन्छ निर्माण अझ धेरै बलियो। सर्वोत्तम सिमेन्ट, सर्वोत्तम मजबुती। सर्वोत्तम सुपर ग्रेडमा छ अन्य फलामे छडभन्दा 60% बढी पकड शक्ति, जसले बन्छ सर्वोत्तम निर्माण, सर्वोत्तम स्टिल। मास्टर बिल्डर सिमेन्ट हरेक कणले बोकेको छ मजबुत शक्ति, अन्य विदेशी सिमेन्ट भन्दा मजबुत। विजया सिमेन्टको ओपीसी मास्टर बिल्डर सिमेन्ट, बिल्डिङ योर फ्युचर। मेरो देश मेरो जगदम्बा सिमेन्ट। सर्वोत्तम सुपर ग्रेडमा छ अन्य फलामे छडभन्दा 60% बढी पकड शक्ति, जसले बन्छ सर्वोत्तम निर्माण, सर्वोत्तम स्टिल। Strong connection build strong relation. Uninterrupted connection. Uninterrupted learning. Non-stop communication. Non-stop uploading. Non-stop downloading. Faster streaming. Faster gaming. Do whatever you think because this is Dish Homes FiberNet. नेपालकै लागि बनेको राइनो 500D तपाईको निर्माणलाई दिन्छ राइनो डक्टिलिटीको सुरक्षा। सुरक्षित निर्माणको लागि हाम्रो विश्वास राइनो डक्टिलिटी। 53 ग्रेडको सर्वोत्तम सिमेन्ट अपग्रेडेड स्ट्रेन्थका साथ, जसले हुन्छ निर्माण अझ धेरै बलियो। सर्वोत्तम सिमेन्ट, सर्वोत्तम मजबुती। मास्टर बिल्डर सिमेन्ट हरेक कणले बोकेको छ मजबुत शक्ति, अन्य विदेशी सिमेन्ट भन्दा मजबुत। विजया सिमेन्टको ओपीसी मास्टर बिल्डर सिमेन्ट, बिल्डिङ योर फ्युचर। नेपालकै लागि बनेको राइनो 500D तपाईको निर्माणलाई दिन्छ राइनो डक्टिलिटीको सुरक्षा। सुरक्षित निर्माणको लागि हाम्रो विश्वास राइनो डक्टिलिटी। शिवम सिमेन्ट, भरोसा अटुट सम्बन्धको। नमस्कार, सगरमाथा समाचारमा स्वागत छ। म माया पाण्डे। अब समाचार विस्तारमा। प्रतिनिधि सभाका सांसदहरूले केन्द्रीय तथ्याङ्क विभागले सार्वजनिक गरेको 12औं राष्ट्रिय जनगणनाको प्रारम्भिक तथ्याङ्कको नतिजा तथ्यपरक नभएको भन्दै आपत्ति जनाएका छन्। मंगलबार सिंहदरबारमा बसेको प्रतिनिधि सभा अन्तर्गतको अर्थ समितिको बैठकमा प्रमुख प्रतिपक्षी दल नेकपा एमाले र सत्तारूढ प्रमुख घटक नेपाली कांग्रेसका सांसदहरूले राज्यको उद्देश्य र जनताले चाहे अनुसार जनगणना नभएको बताउँदै पुनर्गणना गर्न समेत माग गरेका छन्। एक रिपोर्ट। मंगलबार सिंहदरबारमा बसेको प्रतिनिधि सभा अन्तर्गतको अर्थ समितिको बैठकमा बोल्दै प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका सांसद सुरेन्द्र पाण्डेले राज्यको उद्देश्य र जनताले चाहे अनुसार जनगणना नभएको उल्लेख गर्दै पुनर्गणना गर्न माग गरेका छन्। सांसद पाण्डेले काठमाडौँको जनगणनाको प्रारम्भिक नतिजा तथ्यपरक नहुनुको कारण स्पष्ट पार्न केन्द्रीय तथ्याङ्क विभागसँग आग्रह गरे। उनले काठमाडौँमा सधैँ बसाई सराई बढिरहने तर त्यस अनुपातमा जनसङ्ख्या घट्ने काम हुँदै नहुने दावी गर्दै तथ्याङ्क विभागको प्रारम्भिक नतिजामा घटेर आउनुको कारण आफूले बुझ्न नसकेको बताए। काठमाडौँमा जहिले पनि माइग्रेसन बढी हुन्छ, जहिले पनि हुन्छ, किन यो राजधानी हो। एक्सपेन्सन विभिन्न रूपले अस्थायी माइग्रेसन त यो संहिताले पनि रोकेको छैन, अर्को हिसाबले पनि रोकेको छैन काठमाडौँ आउनेलाई। तर
अरू जिल्ला बढ्ने र काठमाडौँ नबढ्ने किन होला हैन? यो चिजमा अलिकति राम्रो हेर्नुहोस्, कतै राम्रो भएन कि या अस्थायी रूपले माइग्रेट भएर पेसा व्यवसायमा आएका मान्छे कोभिडको कारणले घर गएको बेला परेर चाहिँ या काठमाडौँ नभेटेर तपाईँको गणनामा घट्या कि केही त जस्टिफिकेसन हुनु पर्यो नि। विद्यार्थीहरू बसेनन् कि यहाँ त्यो बेला घर फर्किए कि या अस्थायी किसिमका व्यवसाय गरेर बसेका मान्छे घर गएको कारणले यहाँ घट्या कि, नत्र भने यो तथ्य मिलेन। यस्तै कांग्रेसकी सांसद प्रमिला राईले पनि सही तरिकाले जनसङ्ख्याको तथ्याङ्क नआएको भन्दै पुनः जनगणना गर्न सरकारसँग माग गरे। उनले विदेशमा गएको नेपालीहरूको जनगणना गर्ने कार्य योजना के छ भनी केन्द्रीय तथ्याङ्क विभागलाई प्रश्न समेत गरे। सांसद राईले गणकहरूको घर घरमा पुर्याएर तथ्याङ्क सङ्कलन गर्ने काम नभएको अनुभूति सुनाउँदै त्यसप्रति आपत्ति जनाए। जनताले चाहे जस्तो यो जनगणना भएको छैन, गणना भएको छैन, तथ्याङ्क आएको छैन र अब मभन्दा बढी अहिले जिल्लामा विभिन्न ठाउँबाट गणना हुँदाखेरि त्यहाँ बढी देखाइराखेको कुराहरू पनि समाचारमा आइराखेको छ र वास्तवमा यो राज्यको जुन उद्देश्य प्रत्येक 10 वर्षमा हामी यो जनगणना लिन्छौँ त्यो अनुसार सही तरिकाले यो गणना आएको छैन, तथ्याङ्क आएको छैन भन्ने मलाई पनि त्यो मनमा आज मात्र होइन, मलाई म आफ्नै जिल्लामा बस्दा पनि गणना सुरु भयो हैन, जनगणना सुरु भयो, हामी त एउटा राज्यको मान्छे पनि हौँ हैन, र चासो पनि हुन्छ, एउटा सर्वसाधारण जनताको पनि यो चाहको कुरा हो। तर फेरि पनि म भन्न चाहन्छु त्यो टोलमा प्रत्येक घरमा यो तथ्याङ्क सङ्कलनको लागि पुगेको अवस्था छैन। तर केन्द्रीय तथ्याङ्क विभागका महानिर्देशक नेविन लाल श्रेष्ठले भने सांसदहरूले उठाएको प्रश्नको जवाफ दिँदै कोरोनाको असहज परिस्थितिका कारण जनगणनामा केही तलमाथि भएको हुन सक्ने बताए। उनले यो प्रारम्भिक नतिजा भएको र पूर्ण भएर आउँदा सबै तथ्य आउनेतर्फ पनि सांसदहरूको ध्यान आकर्षण गराए। जसरी हामीले काम गर्यौँ हामीले एकदमै इमान्दारीका साथ लगनशील भएर समयमै काम चाहिँ सम्पन्न गरेको हो, त्यसमा कुनै चाहिँ दुविधा रहेन। र अहिलेको यो प्रारम्भिक नतिजा भनेको अबको 8-9 महिनासम्म चाहिँ नि मूल प्रश्नावलीको डेटा इन्ट्री गर्नलाई समय लाग्छ, हरेक इन्डिभिजुअल व्यक्तिको त्यो नआउन्जेलसम्म भनेको अबको 8-10 महिना बढीमा 1 वर्षसम्म चाहिँ नि यो प्रारम्भिक नतिजा गरिनुपर्ने प्रयोग हुनेको हो। योभन्दा केही फरक पनि हुनसक्छ, किनभने अहिले घरलाई टोटल मैले यतिको घरमा गरेँ, यति महिलाको गर्ने, यति पुरुषको गर्ने भनेको नतिजा मात्र हो, र भित्रको अङ्क इन्ट्री गरिसकेपछि एक्चुअल त्यही हुन भने हो। महानिर्देशक श्रेष्ठले जनगणनाको प्रारम्भिक नतिजाको कामलाई विभागले इमान्दारिताका साथ समयमै सम्पन्न गराएको पनि बताए। महाकाली नदीमा पुल निर्माणका लागि नेपाल र भारत सरकारबीच सम्झौता भएको छ। हिजो भौतिक पूर्वाधार तथा यातायात मन्त्री रेणुकुमारी यादवको उपस्थितिमा मन्त्रालयका सचिव रविन्द्रनाथ श्रेष्ठ र नेपालका लागि भारतीय राजदूत विनय मोहन क्वात्रा बीच महाकाली नदीमा पुल बनाउने सम्झौता पत्रमा हस्ताक्षर भएको हो। एक रिपोर्ट। मंगलबार भौतिक पूर्वाधार तथा यातायात मन्त्री रेणुकुमारी यादवको उपस्थितिमा मन्त्रालयका सचिव रविन्द्रनाथ श्रेष्ठ र नेपालका लागि भारतीय राजदूत विनय मोहन क्वात्राबीच नेपाल र भारत जोड्ने महाकाली नदीमा पुल बनाउने सम्झौता पत्रमा हस्ताक्षर भएको छ। सिंहदरबार स्थित भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयमा भएको कार्यक्रममा बोल्दै मन्त्री यादवले नेपालको विकासका हरेक क्षेत्रमा भारत सरकारको सहयोग रहेको बताइन्। यस्तै मन्त्री यादवले नेपालको दार्चुला र भारतको धारचुला बीच जोड्ने महाकाली नदीमा बन्ने पुलले नेपाल र भारत बीचको आवागमन सहज हुने दावी गरिन्। मन्त्री यादवले निर्धारित समयमै पुलको निर्माण कार्य सम्पन्न गरी दुवै देशका जनताको सहज आवागमनको चाहनालाई छिटो पूरा गर्नेतर्फ लाग्न पनि दुवै देशका सम्बन्धित अधिकारीहरूसँग आग्रह गरिन्। आज हस्ताक्षर भएको नेपालको सुदूरपश्चिम प्रदेशको दार्चुला र भारतको उत्तराखण्ड राज्यको दार्चुला जोड्ने महाकाली नदीमा बन्ने पुलले त्यस भेगका जनताले लामो समयदेखि प्रतीक्षा गरिरहेको सहज आवागमनको आवश्यकता पूरा गर्नेछ र त्यहाँका जनजीवन र नेपाल भारत सम्बन्धलाई अझै उचाइमा पुर्याउनेछ भन्ने मैले विश्वास लिएको छु। यो समझदारी पत्रमा हस्ताक्षर भर्खरै भइसकेको छ। अब निर्धारित समयमै निर्माण कार्य सम्पन्न गरी दुवै देशका जनताको सहज आवागमनको चाहनालाई
जति सक्दो छिटो पूरा गर्ने तर्फ लाग्नु दुवै देशका सम्बन्धित अधिकारीहरूलाई म अनुरोध गर्न चाहन्छु। कार्यक्रममा नेपालका लागि भारतीय राजदूत विनय मोहन क्वात्राले नेपाल र भारतको सीमा जोड्ने महाकाली नदीमा पुल बनाउने कुरामा भएको सम्झौता खुसीको विषय भएको बताए। उनले भारत सरकार र नेपाल सरकारको सहकार्यमा धेरै कामहरू भइरहेको उल्लेख गर्दै उक्त क्षेत्रमा बन्ने पुलले नेपाल र भारतका लागि आवागमनमा सहजता ल्याउने विश्वास व्यक्त गरे। Whenever India and Nepal have cooperated across the whole range of economic domains, including development cooperation, one of the strongest areas of emphasis has been the one which enhances this connectivity between our two countries. Whether it is related to physical infrastructure or it is related to the softer areas of connectivity, trade, I would say even connectivity of services, capital and people. राजदूत क्वात्राले नेपाल र भारत सरकारको तर्फबाट महाकाली नदीमा बनाइने पुलको काम दुवै देशको सहकार्यमा समयमा नै सम्पन्न हुने विश्वास लिएको समेत दावी गरे। सरकारले बुधबार सार्वजनिक बिदा दिने निर्णय गरेको छ। सोमबार बसेको मन्त्री परिषद बैठकको निर्णय मंगलबार सार्वजनिक गर्दै नेपाल सरकारका प्रवक्ता एवं सञ्चार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले सोनाम लोसारको अवसरमा बुधबार देशभर सार्वजनिक बिदा दिने निर्णय गरिएको बताउनुभयो। त्यस्तै सरकारले विश्व बैंकबाट फाइनान्स फर ग्रोथ डेभलपमेन्ट पोलिसी क्रेडिट बापत प्राप्त हुने 150 बिलियन अमेरिकी डलर सहुलियतपूर्ण ऋण सहायता सम्बन्धी दस्तावेजलाई अन्तिम रूप दिन वार्ता टोली गठन गर्ने निर्णय गरेको छ। उहाँका अनुसार तनहु जलविद्युत आयोजनाको प्रसारण लाइनको लागि जग्गा प्राप्ति सम्बन्धी प्रारम्भिक कार्यवाही चलाउने अधिकारी तोक्ने सहित अन्य विविध विषयमा निर्णय भएको छ। सरकारले अर्थ मन्त्रालयका सहसचिव रामेश्वर दंगाललाई सचिवमा बढुवा गर्ने र लोकसेवा आयोग तथा बढुवा समितिको सिफारिस बमोजिम विभिन्न सेवा समूहका राजपत्राङ्कित द्वितीय श्रेणीका कर्मचारीहरूलाई राजपत्राङ्कित प्रथम श्रेणीको सहसचिव वा सो सरहको पदमा बढुवा नियुक्त गर्ने निर्णय समेत गरेको छ। यस्तै मन्त्री परिषदको बैठकले कच्चा दुधको न्यूनतम मूल्य 56 रुपैयाँ 4 पैसा निर्धारण गर्ने पनि निर्णय गरेको छ। प्रवक्ता कार्कीले नेपाल टेलिभिजनको अध्यक्षमा 4 वर्षका लागि समीर जंग शाहलाई नियुक्त गर्ने निर्णय पनि गरेको बताउनुभयो। एमसीसी सम्झौता कार्यान्वयनमा लानु अघि संसदबाट अनुमोदन गर्ने या नगर्ने भन्ने विषयमा नेपाली समाज यति बेला विभाजित बनेको छ। एमसीसीका कतिपय प्रावधानले मुलुकको राष्ट्रियता, संप्रभुता र स्वाधीनतामाथि नै आँच आउने कयौंले बताएका छन्, तर कतिपय एमसीसीको विषयमा अतिरञ्जित बनाइएको पनि दावी गर्दै आइरहेका छन्। यस्तै विभाजित दृष्टिकोणले सत्तारूढ गठबन्धनमा पनि खटपट सुरु भएको छ। अमृत ढकालको रिपोर्ट। अमेरिकी सहयोग नियोग मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसीको विषयलाई लिएर सत्ता गठबन्धनमा आबद्ध दलहरूबीच विवाद देखिएको छ। प्रधानमन्त्री शेरबहादुर देउवा यथास्थितिमै एमसीसी अनुमोदन गराउने पक्षमा छन्। प्रधानमन्त्री देउवाले सोमबार बालुवाटारमा नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल र नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल समक्ष चालु संसद बैठकबाट एमसीसी अनुमोदन गरेर अघि बढ्ने प्रस्ताव राखेका थिए, तर उनको प्रस्तावमाथि दाहाल र नेपालले आपत्ति जनाएका छन्। जसरी पनि एमसीसीलाई पास गराउने प्रयत्न गरिरहेका देउवाले गठबन्धनबाटै नसकी एमालेलाई विश्वासमा लिएर भए पनि एमसीसी यथास्थितिमै संसदबाट पास गराउने पक्षमा रहेको बुझ्न सकिन्छ। प्रधानमन्त्री देउवाले बेला बेला आफ्ना विश्वास पात्रहरूलाई प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष केपी ओलीसँग भेट्न पनि पठाइरहेका छन्। जसरी पनि एमसीसी पास गराउने पक्षमा देउवा देखिँदा उनको सत्ताको मुख्य चाबी समेत ठानिएका उनकै सत्ता सारथी माओवादी केन्द्रका अध्यक्ष दाहाल भने यथास्थितिमै एमसीसी पारित नहुने अडान दोहोऱ्याउँदै आएका छन्। अध्यक्ष दाहालकै कुरालाई बल पुग्ने गरी नेकपा एकीकृत समाजवादीले पनि यथास्थितिमा एमसीसी संसदबाट अनुमोदन गराउन नहुने अडान राख्दै आएको छ। एमसीसी इन्कार गर्दा सत्ता गठबन्धन नै फुट्ने जोखिम समेत आकलन भइरहेका बेला एकीकृत समाजवादीका नेता मेटमणि चौधरीले एमसीसी पास गर्नुभन्दा गठबन्धन फुट्दा देश र जनतालाई फाइदा हुने तर्क दिएका छन्। यस बेला चाहे प्रधानमन्त्रीले प्रस्ताव गरून् चाहे जोसुकैले गरून्, हामी एमसीसीको पक्षमा भोट हाल्दैनौँ। यसमा त गठबन्धन बन्ने कुरा त एउटा आवश्यकता पुरा गर्नको लागि गठबन्धन भन्यो।
त्यो आवश्यकता पुरा गरेका छौँ हामी। र गठबन्धन भट्किए सधैँभरि रहिरहन्छ भन्ने त छैन नि त। पार्टी त विभाजन हुन्छ, अलग अलग हुन्छ, अनि गठबन्धन सधैँभरि सँगै रहिरहने कुरा हुन्छ त्यो हामीले कल्पना गरेका छैनौँ। तर नेपाली समाजको जे मनोविज्ञान छ त्यो मनोविज्ञानको आधारमा हामी राजनीति गर्छौँ। गठबन्धनमै रहेको तर सरकारमा सहभागी नभएको दल राष्ट्रिय जनमोर्चा नेपालले एमसीसी इन्डो प्यासिफिक सैन्य रणनीति अन्तर्गत भएको दाबी गरेको छ। नेपाली भूमि प्रयोग गरेर चीनलाई घेराबन्दी गर्न अमेरिकाले एमसीसी अघि बढाएको राजामोको ठहर छ। राष्ट्रिय जनमोर्चा त क्लियर रूपमा बताएको छ नि, एमसीसीलाई खारेज पूर्ण रूपले खारेज हुनुपर्छ भनेको पार्टी नै यही हो। अब एमसीसीलाई समर्थन नगरेको खण्डमा गठबन्धन छोड्न पर्छ भन्ने त्यो परिस्थिति आयो भने गठबन्धन छोड्छ, तर एमसीसीलाई स्वीकार गर्दैन। एमसीसी यो इन्डो प्यासिफिक सैन्य रणनीति नै हो भनेर हामीले स्पष्ट भनेका छौँ र यसले विशेष गरिकन चाइनालाई घेराबन्दी गराउनको निम्ति नै हाम्रो भूमि उपयोग गर्नलाई अमेरिकाले यो एमसीसी ल्याएको। गठबन्धनका बहुसंख्यक दलहरू एमसीसीको विपक्षमा रहेको पुष्टि हुन्छ, तर जनता समाजवादी पार्टी एमसीसीको पक्षमा देखिएको छ। जसपा संघीय परिषद अध्यक्ष एवं पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले सत्ता गठबन्धनलाई कायम राख्न भए पनि एमसीसी अनुमोदन गर्नुपर्ने धारणा सार्वजनिक गरेका छन्। उनले एमसीसी पारित नभए देश नै कंगाल हुने दाबी गरेका छन्। सत्ता गठबन्धन नै एमसीसीका मामिलामा विभाजित भइरहँदा तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली पनि एमसीसीको पक्षमा खुलेर बोल्न छोडेका छन्। बरु उनले एमसीसी पास गरेर देखाउन चुनौती दिए झैँ गरी अभिव्यक्ति दिइरहेका छन्। राजनीतिक विश्लेषक अरुण कुमार सुवेदीले भने यथास्थितिमा एमसीसी पास गर्नुपर्ने बताएका छन्। एमसीसी अनुमोदन गर्नुहुन्न भन्ने वाम प्रोपोगण्डा मात्र भएको विश्लेषक सुवेदीको तर्क छ। वाम प्रोपोगण्डा बाहेक एमसीसीको बारेमा अरू केही पनि होइन। यो हाम्रो लागि हित छ र हाम्रो इन्टरनेसनल क्रेडिबिलिटीको लागि जरुरी छ र यो हुनुपर्छ, 1 2 3 हुनुपर्छ। यसलाई फिर्ता पठाउने गल्ती प्रधानमन्त्रीले गर्नुहुन्न। उहाँको राजनीतिक परिपक्वतासित म विश्वस्त छु। सत्ता र राजनीतिलाई नजिकबाट नियालिरहेकाहरूले एमसीसीलाई पास गर्न भित्री रूपमा सहमति भएरै देउवा अघि बढेको बताउँछन्। प्रधानमन्त्री देउवाले फागुन 16 गतेभित्र एमसीसी बारे संसदमा औपचारिक जवाफ दिने जानकारी अमेरिकी अधिकारीहरूलाई दिएका छन्। तर सत्ता साझेदार दलहरू बीच नै सहमति जुट्न भने सकेको छैन। सत्तारूढ दल बीच मात्रै होइन, जनमत पनि एमसीसी बारे विभाजित बनेको छ। चौतर्फी विवादको चौघेरामा परेको एमसीसी र सोही परियोजनाका उपाध्यक्ष फातिमा सुमारदेखि अमेरिकी सहायक विदेश मन्त्रीले नेपालका प्रमुख राजनीतिक दललाई भेटवार्ता गरिसकेका छन्। एमसीसी परियोजना के होला अनि एमसीसीका कारण सत्ता गठबन्धन अनि नेपाली राजनीति कता जाला त्यो पनि समयले नै देखाउनेछ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा केशव तिमिल सिन्हाका साथमा अमृत रकाल, काठमाडौँ। निर्वाचन आयोगले स्थानीय तहको निर्वाचन आगामी जेठ 4 गते गर्न सरकार समक्ष प्रस्ताव पेश गरेको छ। मंगलबार प्रधानमन्त्री शेरबहादुर देउवासँगको भेटमा निर्वाचन आयोगका पदाधिकारीहरूले स्थानीय तहको निर्वाचन आगामी जेठ 4 गते गर्नुपर्ने प्रस्ताव गरेका हुन्। प्रधानमन्त्रीसँग आयोगले 2079 साल जेठ 4 गते निर्वाचन गर्न समिति प्रस्ताव गरेको आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेलले बताउनुभयो। प्रधानमन्त्री देउवाले आवश्यक प्रक्रिया पूरा गरी आयोगले प्रस्ताव गरेको मितिमै निर्वाचन गराउने वचन दिएको प्रवक्ता पौडेलले जानकारी दिनुभयो। प्रवक्ता शर्माले स्थानीय तह निर्वाचन एकै चरणमा गर्ने गरी कुरा अगाडि बढेको पनि बताउनुभयो। नेपाली कांग्रेस केन्द्रीय कार्य सम्पादन समिति बैठक यही साता बस्ने भएको छ। नेपाली कांग्रेसका उपसभापति धनराज गुरुङले पार्टीको भातृ संस्थाहरूको महाधिवेशन गर्ने विषयमा मुख्य एजेन्डा बनाएर यही हप्ताभित्र पार्टीको केन्द्रीय कार्य सम्पादन समितिको बैठक बोलाउने विषयमा छलफल भइरहेको बताउनु भएको हो। उहाँले तत्काल महाधिवेशन गर्नुपर्ने माग गर्दै सोमबार पार्टी केन्द्रीय कार्यालय सानेपा पुगेका नेभी संघका विद्यार्थी नेता कार्यकर्तालाई सम्बोधन गर्दै सबै भातृ संस्था तथा शुभेच्छुक संस्थाहरूको महाधिवेशन लगायतका कार्यहरू सम्पन्न गर्न पार्टीका महामन्त्रीहरूले त्यसको प्रस्तावित विधानबारे छलफल गरिरहनु भएको बताउनु भएको छ। कांग्रेस नेतृत्वमाथि पार्टीको विधान र संहिताको भावना अनुसार भातृ संस्थाहरूको विधान मस्यौदा भए पनि पार्टीले स्वीकृति नदिएको कारण नेभी संघ लगायतका भातृ संस्थाहरू पुरानै विधानमा चलिरहेको आरोप समेत लगाउनु भएको छ, जसका कारण गतिहीन हुन पुगेको संगठनलाई प्रभावकारी बनाई शैक्षिक क्षेत्रमा देखिएमा समस्या समाधानका लागि पनि छिटोभन्दा छिटो नेभी संघको महाधिवेशन गर्नुपर्ने त्यसमा आबद्ध विद्यार्थीहरूको माग रहेको छ।
नेपाली कांग्रेसका महामन्त्री गगन कुमार थापाले केही दिनभित्रै नेपाल विद्यार्थी संघको महाधिवेशन गराउने बारे पार्टीले आवश्यक निर्णय लिने बताउनु भएको छ। महामन्त्री थापाले यही हप्ताको शुक्रबार पार्टी केन्द्रीय कार्य सम्पादन समितिको बैठक बस्ने गरी भएको र त्यसले नेविसंघको महाधिवेशन बारे आवश्यक निर्णय लिने बताउनु भएको हो। उहाँले महाधिवेशन सम्पन्न गराउने वातावरण बनाउने काममा लाग्न पनि नेविसंघका नेता कार्यकर्तालाई निर्देशन समेत दिनुभयो। आज मंगलबार नेपाल विद्यार्थी संघका नेता कार्यकर्तासँग पार्टी कार्यालय सानेपामा भएको भेटमा महामन्त्री थापाले नेविसंघभित्र देखिएको समस्या समाधान गर्ने काम सोही संगठनको भएको उल्लेख गर्दै पार्टीको त्यसतर्फ भने त्यसका लागि आवश्यक निर्णय गर्न ढिलाइ नहुने बताउनुभयो। महामन्त्री थापाले विगतमा पार्टीलाई निर्णय गर्दा पनि नेविसंघभित्रकै समानान्तर गतिविधिका कारण महाधिवेशन हुन नसकेको पनि स्मरण गराउनुभयो। त्यसक्रममा नेविसंघका नेताहरूले महाधिवेशन छिटो सम्पन्न गराएर क्याम्पसहरूको शैक्षिक गतिविधिलाई प्रभावकारी बनाउने काममा सहयोग गरिदिन आग्रह गर्दै महामन्त्री थापालाई अनुरोध पत्र समेत बुझाएका थिए। ललितपुर महानगरपालिकाले महानगर क्षेत्रका 7 स्थानमा नगर प्रहरी सूचना केन्द्र स्थापना गर्ने भएको छ। हिजो ललितपुरमा एक कार्यक्रमका अध्यक्ष ललितपुर महानगरपालिकाका मेयर चिरी बाबु महर्जनले नगर प्रहरी सूचना केन्द्रको उद्घाटन गर्नुभयो। सूचना केन्द्र उद्घाटनका क्रममा मेयर महर्जनले ललितपुर महानगरपालिकालाई स्मार्ट सिटी बनाउनका लागि सूचना केन्द्र पहिलो माध्यम भएको बताउनुभयो। उहाँले महानगरपालिकालाई स्मार्ट सिटी बनाउनका लागि महानगरले एकपछि अर्को काम निरन्तर रूपमा गर्दै आएको पनि बताउनुभयो। मेयर महर्जनले हेर्दा सानो देखिए पनि यो सूचना केन्द्र अत्यन्तै महत्त्व रहेको बताउनुभयो। त्यस्तै मेयर महर्जनले ललितपुर महानगरपालिकाका क्षेत्रभित्र सडकमा ट्राफिक लाइटको समस्या रहेकाले महानगरपालिकाभित्रका 6वटा मुख्य चोकमा ट्राफिक लाइट जडान गर्ने तयारी महानगरको रहेको उहाँले बताउनुभयो। उहाँले अगाडि नै लाइट जडान गर्ने टेन्डर पनि अख्तियार परेका कारण काम गर्न नसकिएको बताउनुभयो। तर अहिले अख्तियारलाई स्पष्ट बनाएर ट्राफिक लाइट जडानका लागि ठेक्का समेत स्वीकृत भएकाले चाँडै लाइट जडान गरिने मेयर महर्जनले बताउनुभयो। ललितपुर महानगरपालिकाले महानगरले गरेका कामको विषयमा सर्वसाधारणलाई सहजै जानकारी दिने तथा कुन शीर्षकको राजस्व कति तिर्नुपर्ने लगायतका विषयमा जानकारी दिने गरी जाउला खेल, लगन खेल, हरिसिद्धि, धापा खेल, नखीपोट, भैँसीपाटी, सानेपा, रिङ रोड भित्र 3 र रिङ रोड बाहिर 4 स्थानमा नगर प्रहरी सूचना केन्द्र राख्ने भएको छ। समाचारमा पालो विश्रामपछि फेरि बढ्यो पेट्रोलियम पदार्थको मूल्य। अन्तर्राष्ट्रिय बजारमा मूल्य वृद्धि हुँदा नेपालमा पनि मूल्य समायोजन गर्नु परेको निगमको भनाई। अब पेट्रोल प्रति लिटर 142 रुपैयाँ पर्ने। विश्वभर कोरोना निको हुनेको संख्या 30 करोड नाग्यो। पछिल्लो 24 घण्टामा 26,70,000 मानिस संक्रमण मुक्त। र नेपाल र मोरिसस विरुद्धको दोस्रो मैत्रीपूर्ण खेल नेपालले जित्यो। मोरिसस 1-0 गोल अन्तरले पराजित। शिवम सिमेन्ट भरोसा अटुट सम्बन्धको। खिया नलाग्ने वर्षौं टिक्ने पञ्चकन्या ग्रुपको स्टेनलेस स्टिल वाटर ट्याङ्क प्रयोग गरौँ। गुणस्तरको हरेक बाचा पूरा गर्दै जगदम्बा अल्ट्रा प्रिमियम ओपीसी सिमेन्ट अब 43 र 53 ग्रेडमा नेपालको अनुभवी ओपीसी सिमेन्ट। जगदम्बा अल्ट्रा प्रिमियम ओपीसी सिमेन्ट। नेपालकै लागि बनेको राइनो 500D तपाईको निर्माणलाई दिन्छ राइनो डक्टिलिटीको सुरक्षा। सुरक्षित निर्माणको लागि हाम्रो विश्वास राइनो डक्टिलिटी। नेपाटपको पाइप एकदम बलियो, टिकाउ र भरपर्दो हुन्छ। थाहा छ पाइपबाट पानी चुह्यो नि। नेपाटपको विकल्प छैन। आजको जमानाको भरपर्दो पाइप। नेपाटप सब ठिकठाक। 53 ग्रेडको सर्वोत्तम सिमेन्ट अपग्रेडेड स्ट्रेन्थका साथ जसले हुन्छ निर्माण अझ धेरै बलियो। सर्वोत्तम सिमेन्ट, सर्वोत्तम मजबुती। नेपालकै लागि बनेको राइनो 500D
तपाईको निर्माणलाई दिन्छ राइनो डक्टिलिटीको सुरक्षा। सुरक्षित निर्माणको लागि हाम्रो विश्वास राइनो डक्टिलिटी। सर्वोत्तम सुपर ग्रिपमा छ अन्य फलामे छडभन्दा 60% बढी पकड शक्ति, जसले बन्छ सर्वोत्तम निर्माण, सर्वोत्तम स्टिल। नेपालकै लागि बनेको राइनो 500D तपाईको निर्माणलाई दिन्छ राइनो डक्टिलिटीको सुरक्षा। सुरक्षित निर्माणको लागि हाम्रो विश्वास राइनो डक्टिलिटी। 53 ग्रेडको सर्वोत्तम सिमेन्ट अपग्रेडेड स्ट्रेन्थका साथ, जसले हुन्छ निर्माण अझ धेरै बलियो। सर्वोत्तम सिमेन्ट, सर्वोत्तम मजबुती। मेरू देश, मेरू जगदम्बा सिमेन्ट। नेपालकै लागि बनेको राइनो 500D तपाईको निर्माणलाई दिन्छ राइनो डक्टिलिटीको सुरक्षा। सुरक्षित निर्माणको लागि हाम्रो विश्वास राइनो डक्टिलिटी। 53 ग्रेडको सर्वोत्तम सिमेन्ट अपग्रेडेड स्ट्रेन्थका साथ, जसले हुन्छ निर्माण अझ धेरै बलियो। सर्वोत्तम सिमेन्ट, सर्वोत्तम मजबुती। विगतको 20 वर्षदेखि हजुरको सेवामा समर्पित वेब सर्फर अब सबैको लागि वेब सर्फर भरपर्दो विश्वासिलो हाई स्पिड फाइबर इन्टरनेट र टिभी सर्भिस। देशको पूर्वदेखि पश्चिमसम्म फैलिएको हाई स्पिड फाइबर इन्टरनेट, आइपीटिभी, डिजिटल टिभी, कर्पोरेट इन्टरनेट, इन्ट्रानेट र डेटा सेन्टर सर्भिस आदि सेवाहरूको लागि वेब सर्फर नेपाल। अरूभन्दा फरक, सबैभन्दा विश्वसनीय नेपालभरि फाइबर इन्टरनेट र टिभी सर्भिस सेवाको लागि वेब सर्फर। घर घरमा फाइबर इन्टरनेट र टिभी सर्भिस। कन्ट्याक्ट 0159702222। For more details, visit www.websurfer.com.np। शिवम सिमेन्ट, भरोसा अटुट सम्बन्धको। विश्रामपछि स्वागत छ बाँकी समाचार। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री विरुद्ध खतिवडालाई राज्य कोषको 2 अर्ब 50 करोड रुपैयाँ हिनाबिनाको आरोप लगाउँदै नेकपा एमाले आबद्ध राष्ट्रिय युवा संघ नेपालले अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा उजुरी दिएको छ। नेपाल सरकारका स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री खतिवडाले जिम्मेवारी वहन गरेपछि कोभिड-19 विरुद्धको 24 लाख डोज खोप हराएको र त्यसको मूल्य करिब 2 अर्ब 50 करोड रुपैयाँ रहेकाले हिनाबिनामा मन्त्रीको संलग्नता रहेको राष्ट्रिय युवा संघ नेपालले आरोप लगाएको छ। मन्त्री खतिवडा र त्यस कार्यमा संलग्न व्यक्ति उप छानबिन गरी भ्रष्टाचार निवारण ऐन 2059 को दफा 3, 8 र 17 तथा अन्य कानूनी प्रावधान बमोजिम कार्यवाही गर्न माग गरिएको संघका अध्यक्ष किरण पौडेलले बताउनुभयो। उहाँले जनताको सुरक्षाको ग्यारेन्टी लिएको सरकार र स्वास्थ्य मन्त्रालय भित्रबाटै खोप हराउनु लज्जास्पद र जनघाती कदम भएको बताउनुभयो। अध्यक्ष पौडेलले मन्त्री खतिवडा विरुद्ध अख्तियार दुरुपयोग अनुसन्धान आयोग ऐन 2048 को दफा 3 बमोजिम उजुरी दर्ता गराएको बताउनुभयो। महामारीका बेला फैलिएको कोरोना संक्रमणको प्रभाव विश्वभर रहेको छ, तर पछिल्लो समय बढ्दो क्रममा रहेको कोरोनाको संक्रमण केही दिन यता भने संक्रमण दर घट्दै गएको छ। संकल्प बोहराको रिपोर्ट। काठमाडौँमा पछिल्लो केही दिन यता कोरोना संक्रमित हुनेको संख्या घट्दै गएको छ। यो सँगै मृत्यु दरमा पनि कमी आएको छ। अहिले परीक्षण दर घट्दो अवस्थामा रहेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। यस्तै अस्पतालहरूमा पनि आइसियु लगायतका बेड खाली हुँदै गएको अस्पताल सञ्चालकहरूले बताएका छन्। संक्रमण पहिचान गर्न गरिने परीक्षणमा पनि कमी आएको सरकारी अधिकारीहरूले बताएका छन्। अहिले पछिल्लो समय संक्रमणको आशंका लागेर परीक्षण गर्न जानेहरूको सङ्ख्या बिस्तारै कम भएको हो। कोभिड-19सँग मिल्दोजुल्दो लक्षण भएका व्यक्तिहरूको सङ्ख्या पनि बिस्तारै कम भएको हो। अहिले संक्रमणको आशंका लागेर परीक्षण गर्ने मध्ये संक्रमण पुष्टि हुनेहरूको अनुपात पनि गएको हप्ताको तुलनामा केही सुधार हुँदै गएको, केही कम हुँदै गएको देखिन्छ। संक्रमणको सङ्ख्या मात्रै होइन, हामीले अनुपातलाई हेरिरहेका हुन्छौँ। त्यो सँगसँगै हामीले कन्ट्र्याक्ट ट्रेसिङ गर्ने मेकानिजम, त्यसको प्रणाली पनि बनाइएको छ। फोनबाट भए पनि हामीले त्यसको नियमित निगरानी गर्छौँ। स्थानीय तहहरूबाट त्यसै अनुसारको संयन्त्र बनाइएको छ। यो सबै हेर्दा अघिल्लो हप्ताको तुलनामा केही संक्रमण
को आशंका लागेर परीक्षण गर्न जानेहरू सङ्क्रमण पुष्टि हुनेहरूको अनुपातमा सुधार भइरहेको भन्न सकिन्छ। तर अहिले नै जोखिमको हिसाबले हामी एकदमै कम जोखिममा आइसक्यौँ भन्न सक्ने अवस्था छैन। यस्तै सर्वसाधारण नागरिकले पनि भिडभाड हुने स्थानमा जाँदा स्वास्थ्य मापदण्ड पालना गर्ने र स्वास्थ्य सुरक्षामा हेलचेक्राइ गर्न नहुने चिकित्सकहरूले बताएका छन्। अहिले कोरोना संक्रमण दरमा केही कमी देखिएको भए पनि संक्रमणको जोखिम कायमै रहेकाले सतर्कता अपनाउनु पर्ने जनस्वास्थ्यविदको भनाइ छ। भेरिएन्ट आइरहन्छ, ऊ पनि संक्रामक छ। अब ओमिक्रोनको परिवारको सदस्य संक्रामक नै हुन्छ कि, तर कडा दबाई त्यो पुगिहाल्यो नि। र अहिलेसम्म 2-3 हप्तामा भएको समाचारले कडा छैन, ओमिक्रोन जस्तै हो भन्ने कुरा आइसकेको छ भने चाहिँ यतिकै हात दिनु पर्दैन। र यसबाहेक हेर्नुहोस्, भेरिएन्टहरू त थुप्रै छ, हजारौँ छ। त सबैमा डराइ बस्दै होइन कि सतर्क रहने, हेर्ने के कस्तो छ भनेर। र अहिले चाहिँ हामी ओमिक्रोनमा ध्यान दिउँ अथवा डेल्टामा ध्यान दिउँ, किन दुवै हाम्रो देश सक्छन्। र हाम्रो खोप लाउँ, मास्क लाउँ। नेपालमा अहिले 90 भन्दा बढी प्रयोगशालाबाटै एकै दिन 30,000 भन्दा बढी व्यक्तिहरूको कोरोना संक्रमण पहिचान हुने गरेको छ। संक्रमण दर घट्दो क्रममा भए पनि जनस्वास्थ्य मापदण्ड कायम राखेर चिकित्सकहरूको सुझावलाई पालना गर्नु जरुरी छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुरेन्द्र राउतका साथमा संकल्प बोहरा, काठमाडौँ। कोरोना संक्रमणको दर बढिरहेको समयमा अस्पतालमा अन्य बिरामीहरूका साथै कोरोना संक्रमित बिरामी समेत बढेका छन्। संक्रमणको जोखिमबाट बच्न सतर्कता अपनाउन आवश्यक छ। यस्तो समयमा कोरोना संक्रमितका साथै अन्य रोगका बिरामीहरूले समेत अस्पतालबाट स्वास्थ्य सेवा लिँदा स्वास्थ्य सतर्कता अपनाउन आवश्यक छ। यसै सन्दर्भमा आज हामीले सगरमाथा जनबोलीमा सर्वसाधालाई सोधेका थियौं, कोरोना संक्रमणको जोखिमका बीच अस्पतालबाट स्वास्थ्य सेवा लिन कतिको सहज छ। हेरौं उनीहरूको भनाई उनीहरूकै शैलीमा। ठिकै राम्रै, हामी त त्यसमा परेन, तैपनि यहाँ साथीहरूको अब बुवा आमाहरूलाई भएको चाहिँ थियो, त्यो बेला चाहिँ राम्रै लाग्यो हामीले बुझ्दा चाहिँ। अस्पतालले आफूले सक्ने सुविधा त दिइरहेछ होइन, तर पनि यो कोभिड लागेपछि बिरामीलाई गर्ने विभिन्न परीक्षणहरू, यो भर्नाहरू, उपचार गर्न चाहिँ साह्रै महँगो पनि भइरहेको छ। विशेष गरेर परीक्षणको लागि चाहिँ बिरामीलाई निःशुल्क हुनुपर्ने त्यो परीक्षण निःशुल्क पनि भइरहेको छैन र बिरामीलाई परीक्षण गर्नलाई धेरै गाह्रो पनि भइरहेछ। र अर्को अस्पतालले दिने सुविधा त आफ्नो तरिकाले दिइरहेछ। ठिक छ, राम्रो छ, सुविधा ठिकै छ, राम्रै छ, पाएको छ हामीले सुविधा त त्यही त। अब अहिलेसम्म भएको डायलिसिसको चार्ज लागेको छैन होइन, त्यही नै हो हाम्रो सबभन्दा सुविधा, सबभन्दा बढ्ता सुविधा भनेको। यदि चार्ज लाग्ने हो भने हामी जस्तो गरिब मान्छेहरूले उपचार गर्नै पाउँदैन होइन, थुप्रै लाग्छ। ठिकै छ, राम्रो छ, अहिलेसम्म राम्रो। त्यो डायलिसिसमा त त्यो छुट्टी छ होइन, त्यो छुट्टी राख्छ, अरूलाई त खास। हाम्रोमा चाहिँ यता कोभिड पेसेन्टको लागि चाहिँ हामीले यो स्टार्टिङदेखि इमर्जेन्सीदेखि नै हामीले कोभिड बिरामी र कोभिड नभएको बिरामीहरूलाई छुट्टाछुट्टै राखेर हामीले हेर्ने गरेछौँ। त्यही अनुसार फेरि वार्डमा राख्दाखेरि चाहिँ अब पेसेन्टको कन्डिसन अनुसार पेसेन्टको क्रिटिकल छ भने चाहिँ उसलाई आइसियू, नभए चाहिँ एसडियू, नभए चाहिँ नर्मल छ हामीले नर्मली ट्रिट गर्न सक्छौँ भने चाहिँ त्यो पेसेन्टलाई हामीले कोभिड वार्डहरूमा पनि राखेछौँ। कोभिड वार्डमा पनि अब हामीले पेसेन्टहरूलाई कोभिडको जेनरल वार्ड गरेर कति जेनरल बेडहरू छुट्टा त्यस्तै क्याबिनहरू छुट्टाछौँ। त्यही अनुसार हामीले कोभिडहरूको लागि छुट्टै नै हाम्रो स्टाफहरू सबै अलोकेसन डक्टर, नर्स र प्यारामेडिक्सहरू पनि छुट्टै राखेछौँ। र अहिलेसम्ममा हामीलाई त्यस्तो कोभिडको पहिलो लहरमा चाहिँ हामीलाई अलिकति अप्ठ्यारो परेको थियो, स्टाफिङदेखि लिएर पेसेन्ट केयरदेखि लिएर धेरै यो म्यानेजमेन्टदेखि लिएर। तर अहिलेलाई चाहिँ त्यस्तो खासै प्रब्लम हामीलाई परेको छैन र पेसेन्टहरूकोबाट पनि फिडब्याक गरेर राम्रै आएको छ। अहिलेदेखि कोही ठाउँमा राम्रै छ, कोही ठाउँमा यस्तै हो। अब महँगो छ अलिक, प्राइभेटमा गयो भने प्रायः सरकारीमा राम्रै छ, जे भन्छ सरकारीमा त्यस्तो महँगो छैन, सुविधा राम्रै छ भन्नुपर्छ। यहाँको सुविधाहरू चाहिँ अब राम्रै छ समग्रमा भन्नुपर्दा। अब कोभिड पेसेन्टहरूलाई छुट्टै राखेर उपचार गरिरहेछ। कोभिड पेसेन्टहरूलाई गर्ने डक्टरहरूको व्यवहार, सिस्टरहरूको व्यवहारहरू सबै राम्रै नै छ। पछिल्लो 24 घण्टामा 5,583 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। पीसीआर र एन्टिजेन गरी 17,674 जनाको नमुना परीक्षण गर्दा
583 जनामा संक्रमण पुष्टि भएको हो। यसमा व्यक्तिगत रूपमा परीक्षण गरेर इमेल र एसएमएसबाट पठाइएको विवरण पनि समावेश रहेको मन्त्रालयले जनाएको छ। यस्तै हिजो पनि कोरोना भाइरसको संक्रमण पुष्टि हुने भन्दा निको हुनेको संख्या धेरै रहेको छ। लगातार पछिल्लो 4 दिनदेखि कोरोना संक्रमण पुष्टि हुने भन्दा निको हुनेको संक्रमण धेरै रहेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। पछिल्लो 24 घण्टामा 8267 जना निको भएका छन्। त्यस्तै पछिल्लो 24 घण्टामा थप 9 जनाले कोरोना संक्रमणका कारण ज्यान गुमाएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। अहिले नेपालमा 74,653 जना कोरोना भाइरसका सक्रिय संक्रमित रहेका छन्। यसैबीच पछिल्लो 24 घण्टामा 3,79,000 जनाले कोरोना विरुद्धको खोप लगाएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। तर अझै पनि 74,653 जना होम आइसोलेसनमा रहेका छन् भने 137 जना क्वारेन्टाइनमा रहेका छन्। सप्तरीको कञ्चनरूप नगरपालिका 4 जगतपुरमा 1 गाग्री पानीकै लागि सार्वजनिक स्थानमा रहेको टुवेल र पोखरीमा पुग्नुपर्ने बाध्यता थियो। तर अहिले जगतपुरका विभिन्न बस्तीमा स्वच्छ पानीको सुविधा पुगेको छ। पाइपलाइन पछि घर घरमा खानेपानीको सुविधा पुगेपछि जगतपुरवासी खुसी भएका छन्। सप्तरीबाट मनोज माझीको रिपोर्ट। सप्तरीको कञ्चनरूप नगरपालिका 4 जगतपुरमा पहिलो पटक पाइपलाइनबाट घर घरमा खानेपानी पुगेको छ। समुदायका लागि सुरक्षित खानेपानी कार्यक्रम अन्तर्गत युनिसेफ कञ्चनरूप नगरपालिका र समुदायको सहयोगमा 35 घनमिटर क्षमता भएको पानी ट्याङ्की निर्माण गरी पाइपलाइनबाट घर घरमा स्वच्छ खानेपानी पुर्याइएपछि स्थानीय खुसी भएका छन्। हामीले 172 घरधुरी अनि एउटा स्वास्थ्य संस्था, एउटा विद्यालय, एउटा हेल्थ लाभान्वित हुने गरी हामीले यो प्रोजेक्ट डिजाइन भएको छ र हाम्रो सम्पूर्ण कामहरू कन्स्ट्रक्सनको सम्पूर्ण पाटोहरू सकिसकेका छौँ। प्रत्येक घरमा पानी पनि छाडिसकेका छौँ। ट्याप स्टेसन बनाएर सब घरमा धारा लगाएर सबजना पानी अस्ति पनि खाइरहेको थियो। त्यो आइरन आएर बन्द गरिदिएछौँ हामीले, सप्लाई गरेर छैन। उक्त खानेपानी आयोजनाले ओडाका 172 घरधुरीका 1,27,000 लाभान्वित भएको ओडा अध्यक्ष रामनारायण प्रसाद स्वाहाले बताए। सोमबारदेखि सञ्चालनमा आएको आयोजनाको अनुगमन समेत गरिएको छ। यस्तै युनिसेफले ओडाका 172 विपन्न परिवारलाई स्वच्छता सम्बन्धी सामग्री समेत वितरण गरेको छ। 1 2 3 हो, ठीक छ। अब अर्को हजुरले के हुन्छ, हेरि यहाँ हुन्छ 4 होइन, यस्तोमा 4 हुन्छ नि। अब यस्तो गर्नुहोस्, गर्नुभयो। अब 1 2 3 कम्तीमा गर्नुभयो। अब फेरि अर्को हातमा, अब अर्कोपट्टि 1 2 3 होइन, ठिक छ, गर्नुभयो। अब के गर्नु पर्यो, अर्को कहाँ हुन्छ 4 नङको टुप्पामा हुन्छ होइन। अब के गर्ने, अनि यहाँ पनि 4 हुन्छ, यहाँ लगाउने, मान्नुहोस् यहाँ यस्तो। कोरोना भाइरसको जोखिमलाई मध्यनजर गर्दै जगतपुरवासीलाई युनिसेफले सरसफाइबारे आवश्यक तालिम समेत दिएको छ। सगरमाथा टेलिभिजनका लागि सप्तरीबाट मनोज माझीको रिपोर्ट। आगामी फागुन महिनाभित्र बाँकेको नेपालगञ्जलाई साक्षर नगर घोषणा गर्ने कार्यक्रम तयारी सुरु गरिएको छ। कोरोना संक्रमणको जोखिमका कारण पछाडि पर्दै गएको अभियानलाई स्वास्थ्यका मापदण्ड अपनाई 2078 फागुन मसान्तभित्र सम्पन्न गर्ने योजनाका साथ तयारी अगाडि बढाइएको हो। बाँकेबाट मधु पौडेलको रिपोर्ट। कोरोना संक्रमणका कारण पछाडि पर्दै गएको बाँके जिल्ला साक्षर घोषणा अभियानलाई नेपालगञ्ज उपमहानगरपालिकाले तीव्रता दिएको छ। उपमहानगरपालिकाले चरम आर्थिक अभावका कारण शिक्षाको पहुँच बाहिर रहेका भित्रका स्थानीयहरूलाई साक्षरता कक्षा सञ्चालन गरेको हो। 2078 फागुन मसान्तभित्र सम्पन्न गर्ने योजनाका साथ उपमहानगरपालिकाले सञ्चालन गरेको अभियान मार्फत शिक्षा लिन पाउँदा हर्षित बनेका छन्। ना ही पढ़ शिक्षा पहले पढ़े रहे, नाम लिखे सिखाई हूँ और गाँव के नाम सिखाई हूँ और कभी कभी आवा नहीं जावा जाते, कभी कभी आवा जावा जाते, बेचारी जाते वजह से आवा जाते, वजह से जाना 4 बजे तक लग रहा है। नाम नहीं जाना जावा जाता रहा, नाम जाना होगा तो अच्छा तो लगा। गाँव के नाम नहीं जाना जावा जाता रहा, गाँव के नाम लिखा होगा अच्छा लगा। पढ़ा जावा जाए तो कहे नहीं फायदा, जैसे कहूँगा अगर नाम लिखे कहीं तो नहीं लिखा जाता रहा, अब लिख लिया जावा जाते तो जाना फायदा।
पिछडिएको किङ्गरिया, चमार र बसखोर समुदायको बसोबास रहेको स्थानमा नेपालगञ्ज उपमहानगरपालिकाले पहिलो चरणमा समुदायमा साक्षरता अभियानलाई प्राथमिकतामा राखेको बताइएको छ। उपमहानगरपालिकाले साक्षरता नगर घोषणाका लागि आर्थिक तथा सामाजिक विकासका लागि एकीकृत विकास योजना बनाएर अघि बढ्ने जनाएको हो। भोलि राज्यको लागि पनि चुनौती यहाँहरूले पनि देख्नु भएको छ। एउटै चाहिँ बच्चाहरू नै सानो उमेरको छ, 4-5 जना बच्चा लिइराख्नु भएको छ। तिनको चाहिँ आर्थिक विकास, सामाजिक विकास कसरी हुने नि, त्यो कसरी त्यो हेल्दी बच्चा जन्मिने, राज्यलाई कसरी चाहिँ त्यसले इनपुट दिने, ती खालका चाहिँ समस्याहरू छन्। र हामीले यो आगामी दिनमा चाहिँ हामीले यो हेर्दाखेरि त्यो धेरै अनुभव भएको छ। यहाँहरूलाई पोषण लगाएदेखि आर्थिक, सामाजिक सबै खालका कुराहरू चाहिँ दिन उत्तम चाहिँ पौष्टिक आहारदेखि लिएर त्यो रहनसहनदेखि क्लासदेखि लिएर त्यो घरको बस्ने वातावरणदेखि लिएर त्यो हिसाबले गर्दाखेरि धेरै सामाजिक क्षेत्रमा धेरै काम गर्नुपर्ने आवश्यकता देखिएको छ। र हामीले एकीकृत रूपमा समग्र विकास हुने हिसाबले आगामी आर्थिक वर्षदेखि त्यो खालको योजना, जसले गर्दाखेरि उहाँको रहनसहनको, उहाँको बसाइको अवस्था, हाइजेनिक वातावरणको अवस्था, पढाइमा पनि त्यो अनुसारका चाहिँ सुविधाहरू, त्यो स्कुलमा पनि त्यो हिसाबले हामीले एकीकृत समग्र विकासको लागि यस्ता चाहिँ वस्तुहरू छनौट गरेर हामी काम गर्नुपर्ने आवश्यकता पनि देखिएको छ र त्यो हामी गर्छौँ। नेपालगञ्ज उपमहानगरपालिकाले साक्षर नगर घोषणाका लागि शिक्षामा केही पछाडि परेका टोल बस्तीमा विशेष कक्षा सञ्चालन गरेको छ। उपमहानगरपालिकाले किङ्गरिया लगायतका लोपन्मुख, विपन्न तथा सीमान्तकृत समुदायलाई साक्षर बनाउन नगरे विशेष फोकस गर्ने बताउँदै आएको छ। स्थानीय तहमा नेपालगञ्ज उपमहानगरपालिकाले पालिकालाई साक्षर घोषणा गर्ने भनेर 2 वर्षदेखि चाहिँ हाम्रो यो प्रोग्राम रन गरेको हो। कोभिडले गर्दा हामी अगाडि बढ्न सकेनौँ र अहिले करिब हामी 80% जति चाहिँ यो साक्षरको लागि चाहिँ हाम्रो प्रयास चाहिँ सफल भएको छ। यसमा हामी एकदमै पछाडि परेको भनेको यही किङ्गरिङ पूर्व यो जुन हाम्रो समुदाय जुन टोल छ त्यही नै रह्यो। किन भन्दा यहाँ म्याक्सिमम 80% भन्दा बढी निरक्षर हुनुहुन्छ। आर्थिक अवस्था पनि उहाँको कमजोर छ, सामाजिक अवस्था पनि गाह्रो छ, त्यसपछि तपाईँको बाल विवाहको कुराहरू पनि यहाँ बढी छ। नेपालगञ्ज उपमहानगरपालिकाले विपन्न र सीमान्तकृत समुदायमा साक्षर नभएमा सामाजिक सुरक्षा भत्ता कटौती गर्ने साथै अन्य सेवा रोक्ने अनिवार्य साक्षर कार्यक्रम लागू गरेको छ। अझै पनि धेरै किशोरी महिलाहरू विद्यालय जान नपाई निरक्षर रहेका छन्। उपमहानगरपालिकाले साक्षर नगर घोषणा गर्ने अभियान सञ्चालन गरेर उनीहरूलाई साक्षर बनाउने कक्षा सुरु गरेको हो। सगरमाथा टेलिभिजनका लागि बाँकेबाट मधु पौडेलको रिपोर्ट। पेट्रोलियम पदार्थको मूल्य फेरि वृद्धि भएको छ। नेपाल आयल निगमले मंगलबार विज्ञप्ति जारी गरी पेट्रोल, डिजेल, मट्टीतेल र हवाई इन्धनको मूल्य बढाएको जानकारी दिएको हो। निगमले प्रति लिटर पेट्रोल, डिजेल र मट्टीतेलमा 3 रुपैयाँ वृद्धि गरेको छ। त्यस्तै हवाई इन्धनको मूल्य प्रति लिटरमा 10 रुपैयाँ बढाएको निगमले जनाएको छ। पछिल्लो समायोजनसँगै पेट्रोलको भाव प्रति लिटर 142 रुपैयाँ तथा मट्टीतेल र डिजेलको 125 रुपैयाँ पुगेको छ। हवाई इन्धन भने प्रति लिटर 116 रुपैयाँ हुन पुगेको छ। एलपी ग्यासको मूल्य यथावत राखिएको छ। अन्तर्राष्ट्रिय बजारमा मूल्य वृद्धि भएकाले नेपालमा पनि पेट्रोलियम पदार्थको मूल्य समायोजन गर्नु परेको निगमले जनाएको छ। यसअघि बढाएको मूल्य वृद्धि फिर्ताको माग गर्दै युवा तथा विद्यार्थी संगठनहरूले विरोध गर्दै आएका बेला निगमले पुनः मूल्य बढाएको हो। निगमले 2 साताभित्र 2 पटक मूल्य वृद्धि गरेको छ। समाचारमा पालो विश्रामपछि विश्वभर कोरोना निको हुनेको संख्या 30 करोड नाक्यो। पछिल्लो 24 घण्टामा 26,70,000 मानिस संक्रमण मुक्त। र नेपाल र मोरिसस विरुद्धको दोस्रो मैत्रीपूर्ण खेल नेपालले जित्यो। मोरिसस 1-0 गोल अन्तरले पराजित। शिवम सिमेन्ट, भरोसा अटुट सम्बन्धको। खिया नलाग्ने, वर्षौं टिक्ने पञ्चकन्या ग्रुपको स्टेनलेस स्टिल वाटर ट्याङ्क प्रयोग गरौँ।
मस्त निशुल्क स्वास्थ्य बिमाले जीवन बन्छ स्वस्थ। अब सुविसुको इन्टरनेट तथा टिभीको नयाँ जडान र नवीकरणमा पाउनुहोस् रु 1 लाखसम्मको निशुल्क स्वास्थ्य बिमा। शर्त तथा नियमहरू लागू हुनेछन्। थप जानकारीका लागि 0142358888 वा www.suvisu.net.np। शिवम सिमेन्ट, भरोसा अटुट सम्बन्धको। विश्रामपछि स्वागत छ पालो अन्तर्राष्ट्रिय समाचार। विश्वभर कोरोना भाइरसको संक्रमणमा निको हुनेको संख्या 30 करोड नाघेको छ। पछिल्लो 24 घण्टामा 26,70,000 संक्रमित निको भएका छन्। एक दिनमा करिब 27 लाखले कोरोनालाई जितेको यो संख्या 30 करोड 15,37,792 पुगेको कोरोना तथ्याङ्क अद्यावधि गरिएको उल्लेख गरिएको छ। यस्तै 27,48,000 नयाँ संक्रमित थपिएसँगै संक्रमण मुक्त हुनेको संख्या 38 करोड 16 लाखभन्दा धेरै भएको छ, जसमध्ये 57,02,000 भन्दा धेरैले मृत्यु भएको छ। पछिल्लो 24 घण्टामा मात्रै 10,548 जना संक्रमितको मृत्यु भएको छ। अझै पनि विश्वभर 7 करोड 44 लाख भन्दा धेरै सक्रिय संक्रमित रहेकामा 92,000को अवस्था जटिल रहेको छ। बाँकीको अवस्था सामान्य रहेको छ। सबैभन्दा धेरै संयुक्त राज्य अमेरिकामा मात्रै 7 करोड 64 लाखमा कोरोना संक्रमण पुष्टि हुँदा 4 करोड 66 लाख निको भएका छन् भने 9,12,000 कोरोनाले मृत्यु भएको छ। त्यहाँ 24 घण्टामा मात्रै 2 लाखभन्दा धेरै संक्रमित थपिँदा 3,08,000 निको भएका छन्। 2,300 भने मृत्यु भएको छ। अझै पनि 2 करोड 8 लाख सक्रिय संक्रमित रहेको अमेरिकामा 22,000को अवस्था जटिल रहेको र बाँकीको सामान्य अवस्था रहेको वर्ल्ड मिटरले उल्लेख गरेको छ। समाचारमा अब पालो अर्थ समाचारको। इन्टरनेट सेवा प्रदायक कम्पनी क्लासिक टेक द बिग अफ सबै सित्तैमा लन्च गरिएको छ। यसमा आफ्नो ग्राहकलाई डिस्काउन्ट बोनसका साथै 5 गिगाहर्ट्ज डुअल ब्यान्ड राउन्डर सित्तैमा एकमुष्ट उपलब्ध गराउने कम्पनीले जनाएको छ। क्लासिक टेकका ग्राहकलाई तोकिएका प्याकेजमा 15% नगद छुट, 6 महिना बोनस, 93 महिना इन्टरनेट र 3 महिना आइपिटिभी र 5 गिगाहर्ट्ज डुअल ब्यान्ड राउन्ड एकमुष्ट पाउनेछन्। कम्पनीले आफ्ना ग्राहकहरूलाई राउन्डर र फाइबर आफैले नचलाउन अनुरोध समेत गरेको छ तथा राउन्डर रिप्लेस गर्न कम्पनीको स्मार्ट इन्स्टलेसन टिमले ग्राहकको घर घरमा गएर सितैमा 5 गिगाहर्ट्ज डुअल ब्यान्ड राउन्ड अपग्रेड गरिदिने जनाएको छ। डुअल ब्यान्ड राउन्डले कम्पनीले दिएको उच्च गतिको स्पिडलाई ग्राहककोमा इन्टरनेट अनुभव अझै राम्रो बनाउने कम्पनीले जनाएको छ। समाचारमा अब पालो खेल समाचारको। नेपाली राष्ट्रिय फुटबल टिमले दोस्रो मैत्रीपूर्ण खेलमा अफ्रिकी राष्ट्र मोरिससलाई हराएको छ। मंगलबार भएको तनावपूर्ण खेलमा 10 खेलाडीमा सीमित नेपालले 9 खेलाडीमा समेटिएको मोरिससलाई 1-0 गोल अन्तरले हराएको हो। त्रिपुरेश्वर स्थित दोस्रो रङ्गशालामा नेपाललाई जित दिलाउन सुजल श्रेष्ठले निर्णायक गोल गरे। खेलको 10औं मिनेटमा सुजलले निर्णायक गोल गरेका थिए। उनको यो नेपालका लागि तेस्रो गोल हो। आशिष लामाले प्रहार गरेको बलमा पेनाल्टी क्षेत्रभित्र रहेको पुजन उपरकोटीले उपलब्ध ब्याकअप पास 6 यार्ड बक्सबाट सुजलले 1 टचमा गोल गरेका छन्। समाचारमा पालो मौसम सम्बन्धी जानकारीको। यस मौसम समाचारका प्रायोजक
यस मौसम समाचारका प्रायोजक। समाचारको अन्त्यमा मुख्य समाचार पुनः एकपटक। राष्ट्रिय जनगणनाको प्रारम्भिक तथ्याङ्कको सांसदहरूद्वारा आलोचना, तथ्यपरक नभएको जिकिर पुनर्गणना गर्न माग। नेपालको दार्चुला र भारतको धारचुला जोड्ने महाकाली नदीको पुल बनाउन नेपाल र भारतबीच सम्झौता, दुवै मुलुकको सहकार्यमा निर्माण हुने। फेरि बढ्यो पेट्रोलियम पदार्थको मूल्य, अन्तर्राष्ट्रिय बजारमा मूल्य वृद्धि हुँदा नेपालमा पनि मूल्य समायोजन गर्नु परेको निगमको भनाई। अब पेट्रोल प्रति लिटर 142 रुपैयाँ पर्ने। विश्वभर कोरोना निको हुनेको संख्या 30 करोड नाक्यो। पछिल्लो 24 घण्टामा 26,70,000 मानिस संक्रमण मुक्त। र नेपाल र मोरिसस विरुद्धको दोस्रो मैत्रीपूर्ण खेल नेपालले जित्यो। मोरिसस 1-0 गोल अन्तरले पराजित। हौस् त सगरमाथा समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmatha TV नेपालमा हेर्न सक्नुहुनेछ। साथै तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/USTV नेपालमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।